Namaste everyone, welcome to Paru Yoga. I am Paru. Today we are going to practice Surya Namaskar or Sun Salutation. Surya Namaskar is a beautiful combination of 12 yogic asana. This is one of the best cardiovascular exercise as well and improves blood circulation of your body. योगा चाहिँ फिजिकल बडीको लागि मात्रै नभएर माइन्डको लागि पनि यसले एकदमै राम्रो काम गर्छ। सुरुमा सिधा उभिनको लागि स्ट्यान्ड स्ट्रेट इन समस्थिति। योर बोथ फिट दुईटै खुट्टा सँगै हुनुपर्छ एकअर्कामा। कुनै समस्या छ सँगै खुट्टा राखेर उभिनमा भने हिप जतिको दूरीमा त्यतिको ग्याप राखेर यसरी उभिनु होला। केही दिनको प्र्याक्टिस पछि यहाँहरूले खुट्टालाई सँगै राखेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। सुरुमा सिधा उभौँ, आफ्नो खुट्टालाई मजासँगले फ्लोरमा जमाएर राख्नुहोस् अनि यो नी क्याप र थाई मसल्सलाई इन्गेज गर्नुहोस्। थाई मसल्सलाई थोरै माथितिर तानेर राख्नुहोस्। काँधलाई एकदमसँगले रिल्याक्स राख्नुहोस्। आफ्नो पेल्भिस पछाडि पनि होइन अगाडि पनि होइन, न्युट्रलमा राख्नुहोस्। सेन्टरमा बोथ ह्यान्ड्स बडीसँगै यसरी राख्नुहोस् बाई यर साइड। अनि मैले फिल गरिराखेको छु मेरो कोर इन्गेज भइसकेको छ, त्यस्तै फिल गरिराख्नु भएको होला तपाईहरूले पनि। अनि अगाडि हेर्नुहोस्। एज यु इनहेल बोथ ह्यान्ड्स अप, दुईटा हात माथि अनि बिस्तारै बेन्ड ब्याक, पछाडि बेन्ड हुनुहोस्। ढाडको समस्या लोअर ब्याकको समस्या छ भने एकदमै बिस्तारैसँगले पछाडि बेन्ड हुनु होला। धेरै जाने कोसिस नगर्नुहोस्। जतिसम्म आफूलाई सहज हुन्छ त्यति नै जाने कोसिस गर्नु होला। अनि हामी यहाँ छौँ। इनहेल अनि पछाडि यसरी पछाडि बेन्ड हुँदाखेरि चाहिँ के गर्ने भन्दा मिडल ब्याक र अप्पर ब्याकलाई युज गर्नु होला। यो यहाँ तल हिप्सबाट लोअर ब्याकबाट यसरी अगाडि पछाडि जाने कोसिस नगर्नुहोस्। तपाईको हिप्सदेखि तलको भागलाई चाहिँ स्ट्रेट राख्ने कोसिस गर्नुहोस् एज मच एज पोसिबल। त्यसैले यो अप्पर ब्याक र मिडल ब्याकको हामीले प्रयोग गर्छौँ भन्नुको कारण यही हो। हामी यहाँ छौँ। इनहेल अनि यसरी बेन्ड हुँदाखेरि जति सक्दो आफ्नो अलाइनमेन्ट यो नी आफ्नो खुट्टा यो भागलाई चाहिँ एक लाइनमा राख्ने कोसिस गर्नुहोस्। बेन्ड गर्ने अगाडि यसो गर्ने नगर्नु होला। यसरी हेर्नु होला राम्ररी। इनहेल exhale, spine straight. If you need, you may bend your knees. आवश्यक परेमा यो घुँडालाई यसरी बेन्ड गर्न सक्नुहुन्छ। अनि रिड आफ्नो स्पाइन एकदमसँगले सिधा हुनुपर्छ। त्यसपछि हामी यहाँ पदहस्त आसनमा आइसकेपछि यु मे बेन्ड इफ यु निड। आवश्यक परेमा बेन्ड गर्न सक्नुहुन्छ। यसरी पनि राख्न सक्नुहुन्छ आफ्नो फिङ्गर्सलाई र पाम्सलाई फर्मली यसरी पनि राख्न सक्नुहुन्छ। अनि यसरी कतिसम्म जान सक्नुहुन्छ फोल्ड गर्नुहोस्, अगाडि जानुहोस्। सक्नुहुन्छ भने टाउकोले नीलाई छुनुहोस् यसरी। सक्नुहुन्न भने द्याट्स टोटली फाइन, केही छैन। बेन्ड गर्नुहोस्। अनि यहाँबाट कसरी जाने फेरि माथि भन्दा स्पाइन स्ट्रेट, बेन्ड योर नीज। घुँडालाई खुम्च्याउँदै रिड सिधा, स्पाइन सिधा। यसरी फेरि बेन्ड ब्याक
As you exhale, both hands at heart center and release. यो त थियो चाहिँ समस्थिति आसनमा उभिने के गर्ने भन्ने कुरा मैले भनि नै हालेँ। अब हामी सुरु गर्छौं। ओके, लेट्स डू सूर्य नमस्कार together. Stand tall top of your mat. Your feet together. Inhale. Stand in Samasthiti. As you exhale, your both palms at heart center. Relax your shoulders. यसरी नमस्ते गरेर यसरी आफ्नो हार्ट सेन्टरमा राख्नुहोस्। यसपछि इनहेल गर्दा both hands up. As you inhale, go for Hasta Uttanasana. Bend back as much as you like, as your comfort. As you exhale slowly, spine straight. Spine straight हुनुपर्छ। सास छोड्दै you may bend your knees if you need here. तल जाँदाखेरि यसरी यो तरिकाले यसरी नजानु होला। यसरी नजानु होला। यो रीढ हाम्रो स्पाइनलाई चाहिँ एकदमै सिधा गरेर सिधा यसरी जानु होला। त्यसपछि पदहस्तासनमा आउनुहोस्। यसरी पनि राख्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ, जुन चाहिँ सजिलो हुन्छ। अनि इफ यु निड आवश्यक परेमा आफ्नो घुँडालाई यसरी बेन्ड गर्न सक्नुहुन्छ। सक्नुहुन्छ भने try to touch your knees with your forehead. सक्नुहुन्न भने इट्स ओके। कतिसम्म जान सक्नुहुन्छ त्यतिसम्म जानु होला। फोर्स नगर्नुहोस् आफ्नो बडीलाई, आफ्नो क्षमताभन्दा बाहिर नजानुहोस्। अनि यहाँबाट अब दाहिने खुट्टालाई पछाडि हामी जान्छौँ अश्व सञ्चालन आसनमा। Tuck your toe and place your knee. यसरी घुँडालाई र खुट्टालाई यसरी फ्ल्याट जमिनमा राखिदिनुहोस्। अनि अगाडि हेर्नुहोस् और माथि हेर्न सक्नुहुन्छ। यो आफ्नो पछाडिको थाई ह्यामस्ट्रिङमा एकदमै स्ट्रेच भइरहेको फिल भएको छ मलाई आफ्नो पछाडिको थाईमा। अनि नी र एङ्कल एक लाइनमा हुनुपर्छ। यो घुँडा र एङ्कल। खुट्टा चाहिँ दुईटा हातको बिचमा हुनुपर्छ। अनि यसरी अगाडि हेर्नुहोस् और यसो गरे पनि हुन्छ, जे आफूलाई कम्फर्ट हुन्छ। यसलाई चाहिँ एक्सटेन्ड गर्नुहोस् पछाडिको खुट्टाले चाहिँ। सक्नुहुन्न सुरुमा यदि गाह्रो हुन्छ, समस्या छ, त्यति फ्लेक्सिबिलिटी छैन भने थोरै ल्याउनुहोस्, नजिक ल्याउनुहोस् अनि यसरी गर्न सक्नुहुन्छ। ओके, यदि यहाँनिर सास भरेर बस्न गाह्रो हुन्छ भने एक्सहेल गर्नुहोस्। अनि त्यसपछि फेरि हामी अर्को आसनमा जानको लागि सासलाई होल्ड गर्नुहोस्। कुम्भक आसनको लागि प्लेन पोज, अगाडि खुट्टालाई पनि पछाडि। अनि यहाँबाट थोरै बडीलाई अगाडि लानुहोस् हाई प्लेनको लागि। अनि आफ्नो सिधा तल हेर्नु होला। हेरे पनि थोरै अगाडि हेर्न सक्नुहुन्छ, यसरी अगाडि नहेर्नु होला। Look directly and here your body should be in one line. Shoulders and your hips line should be in one line. यसरी
तलतिर पनि पुस नगर्नु होला, माथितिर पनि लिफ्ट नगर्नु होला, एकदमै एक लाइनमा हुनुपर्छ। सास होल्ड। ओके, यहाँबाट बिस्तारै नीलाई जमिनमा राख्नुहोस्। त्यसपछि चिनलाई यसरी चिन टु चेस्ट। अनि बिस्तारै यसरी रिल्याक्स गर्नुहोस्। आफ्नो काँधलाई, आफ्नो सोल्जर्सलाई बिस्तारै यसरी रिल्याक्स गर्नुहोस्। अनि स्लाइड हियर बडी फरवार्ड, यसरी अगाडि स्लाइड गर्नुहोस्। अनि यतिसम्म मात्रै उठाउनु होला, धेरै यसरी नउठाउनु होला। आफ्नो यो बेली बटन नाभिको लाइनसम्म मात्रै उठाउनु होला। अनि यदि ब्याक पेनको प्रब्लम छ, लोवर ब्याक पेनको भने खुट्टालाई यसरी 2 फिटको दूरीमा मेन्टेन गर्नुहोस् दूरी। अनि हेर्नुहोस् अगाडि। अनि यहाँ एउटा कुरा, यसरी एल्बोलाई हात सिधा नगर्नु होला। यहाँ चाहिँ मैले भनिराखेको चाहिँ यतिसम्म मात्रै उठाउनु होला। आफ्नो एल्बोज, आफ्नो ह्यान्ड्स आफ्नो बडीसँगै जति सक्दो क्लोज भएको हुनुपर्छ। यसरी एज क्लोज एज टु यर बडी, यर एल्बोज। यसरी बाहिरतिर फेस नगर्नु होला। यसरी जति सक्दो आफ्नो शरीरसँग बडीमै राख्नु होला। अनि त्यसपछि टक यर टो एन्ड स्लाइटली लिफ्ट यर, भेरी स्लोली लिफ्ट यर हिप्स। यसलाई भन्छ अधोमुख स्वानासन, डाउनवर्ड फेसिङ डग। And place your both toes on the floor. Lengthen your spine, look at your navel. Or if this is intense, you may खुट्टालाई थोरै पछाडि लान पनि सक्नुहुन्छ। अनि लिफ्ट सक्नुहुन्छ। इनहेल, सास गर्दै सास छोड्दै है। यदि कम्फर्टेबल छ, आफू सहज हुनुहुन्छ भने यसरी खुट्टाहरूलाई जमाएर राख्नुहोस् जमिनमा। डाउनवर्ड डगमा आउन गाह्रो हुन्छ। यदि गाह्रो हुन्छ सुरुमा भने हामी अघि यो पोस्चरमा थियौँ है। यो पोस्चरमा भने यसरी डाइरेक्ट उठ्न गाह्रो हुन्छ भने यसरी आफ्नो पहिले नीलाई हिप्स उठाउनुहोस्। अनि घुँडालाई जमिनमा राख्नुहोस्। टेबल टपमा जमिनमा राख्नुहोस्। अनि त्यसपछि उठाउनुहोस् आफ्नो हिप्सलाई। अनि आउनुहोस् यो पोजमा, अधोमुख स्वानासनमा। अनि हामीले अघि कुन चाहिँ खुट्टा, दाहिने खुट्टा पछाडि लगेको थियौँ। इनहेल अप, त्यही खुट्टालाई फेरि लानुपर्छ। दुईटा हातको बिचमा राख्नुहोस्। अनि टक यर टो है, यसरी घुँडालाई जमिनमा, खुट्टालाई पनि जमिनमा फ्ल्याट बाहिरतिर फर्केको हुनुपर्छ। इनहेल, सास भर्दै फेरि हामी स्वसञ्चालन आसनमा आयौँ। यो एक लाइनमा हुनुपर्छ, एङ्कल र नी दुईटा हातको बिचमा। यदि यो पनि गाह्रो हुन्छ, यो यहाँबाट हामी आएको है, डाउनवार्ड अधोमुख स्वानबाट आयौँ।
यदि यो पनि गाह्रो हुन्छ भने पछाडिको नीलाई राख्नुहोस् घुँडालाई अनि त्यसपछि तपाईको हातको सहायताले बिस्तारै यसरी बिस्तारै ल्याउनुहोस् अनि यो पोजिसनमा बस्नुहोस् यसरी अश्वसञ्चालन आसनमा अगाडि हेर्नुहोस् सास भर्दै ओके अनि यसरी टक गर्नुहोस् पछाडिको खुट्टालाई अनि यसरी स्विङ गर्नुहोस् ताकि आउन सजिलो हुन्छ अनि स्लाइटली पुश गर्नुहोस् है अनि यसरी आउनुहोस् ल्याउनुहोस् अनि यहाँ हो बेन्ड गर्नुहोस् आवश्यक परेमा सक्नुहुन्छ भने छुने कोसिस गर्नुहोस् सास छोड्दै त्यसपछि आफ्नो हिप्सलाई तल थोरै तल अनि स्पाइन स्ट्रेट सास भर्दै हामी जाउँ तानासनमा तानासन बेन्ड ब्याक पछाडि बेन्ड हुनुहोस् ओके कम एन्ड as you exhale your hands at heart center सास छोड्दै फेरि दुईटै हात जसरी गाथ्यौं त्यसरी नै हार्ट सेन्टरमा राख्नुहोस् अनि रिलिज गर्नुहोस् ओके यो एकपट्टि भयो अब अर्को साइड गरौँ इनहेल स्ट्यान्ड इन समस्थिति exhale both hands at heart center inhale go for Uttanasana exhale go for Padahastasana spine straight exhale go for Padahastasana spine straight and be here. If you can't, this is totally fine. Okay, this time another leg back, extend यसरी अर्को खुट्टा पछाडि जति सक्दो जतिसम्म आफूलाई स्ट्रेच आफ्नो स्ट्रेच जान्छ पछाडि त्यति लानुहोला अनि यसरी घुँडा र खुट्टालाई राख्नुहोस् अनि अगाडि हेर्नुहोस् okay also Sanchalanasana okay from here let's move on to our next plank pose Kumbhakasana slightly forward and look थोरै अगाडि सास होल्ड गर्नुहोस् अनि घुँडा जमिनमा elbows inside and slowly lower your chin chest your elbows is closest to your body okay go for Bhujangasana slide your body forward यसरी अगाडि स्लाइड गर्नुहोस् अनि अगाडि हेर्नुहोस् सास भर्दै यहाँ चाहिँ इन्हेल इफ ब्याक पेन छ भने यसरी खुट्टालाई राख्नु होला 2 फिट जतिको दूरीमा यहाँबाट अब जाउँ अधोमुख स्वानासनमा हिप्स उठाउँ दुईटा खुट्टा जमाउनुहोस् फर्मली फ्लोरमा यहाँबाट देब्रे खुट्टा माथि इन्हेल गर्दै जाउँ घुँडा खुट्टा जमिनमा अगाडि हेर्नुहोस्
एक लाइनमा हुनुपर्छ। अनि टप गर्नुहोस् पछाडिको खुट्टा अनि ल्याउनुहोस् अगाडि तटस्थ आसनमा। सक्नुहुन्न भने केही छैन। त्यसपछि इनहेल गर्दै स्पाइन स्ट्रेट सास भर्दै जानुहोस्। ब्याक बेन्ड। एक्सहेल दुईटा हात हार्ट सेन्टरमा एन्ड रिलिज। मैले एक राउन्ड सूर्य नमस्कार गरे। एक राउन्ड चाहिँ दुईटै खुट्टाको गरिसकेपछिकोलाई एक राउन्ड मान्छ। त्यस्तै गरेर प्लिज एटलिस्ट 3 राउन्ड 3 सेट चाहिँ गर्ने कोसिस गर्नुहोला। यो एकदमै राम्रो एक्सर्साइज मानिन्छ हो पनि तपाईहरुले प्र्याक्टिस गरेपछि त्यो अनुभव गर्न सक्नुहुन्छ। अब यो चाहिँ बिहानीको समयमा सनराइज भएको बेलामा प्र्याक्टिस गर्नुहोला। केही छैन बिहान भ्याउनुहुन्न, सनराइजको टाइममा भ्याउनुहुन्न भने पनि इभिनिङको टाइममा साँझको टाइममा पनि गर्नुहोला। तर पेट खाली हुनुपर्छ। हेभी खानेकुरा खानु भएको छ भने 3 आवर्सको ग्यापमा गर्न सक्नुहुन्छ। अनि प्रपर अलाइनमेन्ट आफ्नो लाइन जुन हुन्छ नि गर्दाखेरिको प्रपर अलाइनमेन्टलाई एकदमै प्रायोरिटी दिनुहोस्, ध्यानमा राखेर गर्नुहोला पोस्चरलाई। साथसाथै ब्रिदिङ इनहेल एन्ड एक्सहेलेसनको कुरा छ, त्यसलाई सही तरिकाले गर्नुहोला। कुन बेला इनहेल कुन बेला एक्सहेल त्यो सबै मिल्यो भने धेरै भन्दा धेरै फाइदा यहाँहरु सम्पूर्णले पाउन सक्नुहुनेछ। सो टाइम लिनुहोस्, नहतारिकन एटलिस्ट 5 सेकेन्ड भए पनि होल्ड गर्नुहोस् एउटा पोस्चरमा। त्यसपछि अर्को पोस्चरमा जाने कोसिस गर्नुहोला। अनि ब्याक पेनको इस्यु छ, कुनै त्यस्तो हाइपरटेन्सनको समस्या छ भने धेरै बेन्ड गर्ने कोसिस नगर्नुहोस्। हल्कासँगले 90 डिग्री जस्तोमा मात्रै बस्नुहोला। अनि आफ्नो बडीलाई राख्नुहोला। अनि आफ्नो धेरैभन्दा धेरै बेन्ड गर्ने कोसिस नगर्नुहोस्। जति सक्दो आफ्नो कम्फर्ट अनुसार बेन्ड गर्नुहोला। सो मैले भनि नै सकेँ, हाम्रो फिजिकल बडी साथसाथै हाम्रो दिमाग माइन्डको लागि पनि एकदमै राम्रो हो सूर्य नमस्कार। काम राख्छ पक्कै पनि। अनि हाम्रो एन्जाइटी रिलिज हुन्छ नि, अनि टेन्सन तनाव यी सारा समस्याहरूबाट हामी मुक्त हुन सक्छौँ। त्यसैले प्लिज यो सूर्य नमस्कार प्र्याक्टिस गर्नुहोस्। जब प्र्याक्टिस गर्नुहुन्छ त्यसपछिको रिजल्ट्स के हुन्छ त पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। आजको लागि यति नै। धेरै धेरै धन्यवाद यहाँहरु सबैजना उपस्थिति भइदिनु भएकोमा। अर्को भिडियोमा हामी अवश्य भेट्नेछौँ। मन परेमा प्लिज सब्स्क्राइब गर्न नभुल्नुहोला अनि टर्न अन द नोटिफिकेसन पनि गर्न नभुल्नुहोला। फेरि पनि यहाँहरु सम्पूर्णलाई धन्यवाद। सधैँ सुखी रहनुहोस्, खुसी रहनुहोस्, हेल्दी रहनुहोस्। यो त भन्नै पर्यो हैन र? बी हेल्दी एन्ड ह्याप्पी। नमस्ते।